नमस्कार सबैजना, मेरो नाम भरतलाल महतो, घर चाहिँ मिथिला नगरपालिका दुई जिल्ला धनुषा हो। मेरो परिवारको सबैजना नेपाली हो। म नेपालमै जन्मे, नेपालमै शिक्षा हासिल गरे। शिक्षा हासिल गरेको सम्पूर्ण शैक्षिक प्रमाणपत्रहरू हुँदाहुँदै पनि विगत 5 वर्षदेखि मसँग नागरिकता प्रमाणपत्र नभएको कारणले गर्दाखेरि म अहिलेसम्म उच्च शिक्षा हासिल गर्न पाएको छैन। म 22 वर्षको पुगिसके, आमाको वंश नारीता, दुईवटा दाईको पनि वंश नारीता, तर बुवाको जन्मसिद्ध नारीताको कारणले गर्दाखेरि म अहिलेसम्म अनागरिक भएर बस्नु परेको अवस्था छ। नारीता नभएर न उच्च शिक्षा हासिल गर्न पाएको छ, न कुनै रोजगार, न कुनै व्यवसाय नै गर्न पाएको छ। यहाँसम्म एउटा आफ्नो नामको सिम कार्ड पनि चलाउन पाएको छैन। जहाँ गयो त्यहाँ नारीता मात्र खोज्छन्। अब हामी के गरौँ, कहाँ जाउँ? अहिले सरकारले ल्याएको नागरिकता विधेयक दुईटै सदनबाट दुई चोटि पारित गरेर राष्ट्रपति कहाँ प्रमाणीकरणको लागि पठाएको। 5 दिन बितिसक्दा पनि राष्ट्रपतिज्यूले अहिलेसम्म प्रमाणीकरण गर्नुभएको छैन। राष्ट्रपतिज्यूले प्रमाणीकरण गरिसकेपछि बल्ल हामीले नागरिकता बनाउने बाटो खुल्नेछन्। त्यसैले नागरिकता जस्तो संवेदनशील विषयमा अझ राजनीतिकरण नगरिकन छिटोभन्दा छिटो प्रमाणीकरण गरी हाम्रो भविष्य अन्धकार हुनबाट बचाउनको लागि आदरणीय सामान्य राष्ट्रपतिज्यूसँग दुईटै हात जोडेर विनम्र अनुरोध गर्दछौँ।